म यहाँ नजिकै थिएँ, बाघ यताबाट फुत्त आयो, आएपछि हामीलाई हेर्दै आयो, दौड्यो एकदम गएर हामी पनि अत्तालियौँ। अत्तालिएको अवस्था त्यसपछि छोरीले खाना साना फालेर भागे, त्यसपछि हामी भित्र गयौँ अनि बाघ चाहिँ यताबाट उता गयो अनि यो चाहिँ बाहिर गयो होला भनेको। बाघ त पछाडिबाट चाहिँ भित्र टोइलेटमा गएको अवस्था रहेछ। अर्को ग्राउन्डहरूको टोइलेटमा भएको हुनाले हामीहरूलाई काम गर्न पनि सहिलो भयो र स्थानीयहरूलाई पनि कसैलाई घाउ चोट नलाग्ने क्याजुअलिटी नहुने ठाउँमा भएको हुनाले सकुशल यसलाई उद्धार गरेको छ। अब मैले यसलाई उद्धार, यो पोथी चितुवा हो र यसलाई चाहिँ म सिओपुरी नेसनल पार्कमा लगेर छोड्न जाँदैछु।